सम्भव शिवजी धरतीमा आएको छौ धेरै पछि ध्यान दिएर पुरा सोच्दै गइरो कुरा सोची हेरौँ हामी एकछिन बसी आँखा चिम्म गरी प्रश्न दिमाग भरि आनन्दले आफै भित्रै गर फिल जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील पढ्दैछु झिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखी रहन्छ सबको चित्त र दिल पैसा त कमाउलास धेरैले बौलोलास जिन्दगी भरलाई नै तिर्ने हो बिल सबसँग हाँसिँदै हाँस्दै नै बाँचिँदै म भन्छु शत्रुसँग नि मिल लाइफ इज रियल यही नै हो यथार्थ भन तिमीलाई चाहिँ के थाहा छ मनमा दुख्या छ चोट मुटुमा खोट प्रश्नले सताछ मरेर आउने हो यही उपायहरू म देख्दिन केही चलिरहन्छ दिन घुमिरहन्छ घडी त्यो भन्दा बढी त मलाई नि के थाहा त म मान्छे हिप्पी छु जहिले पनि हुन्छ मेरो डिप्पी मुड डाँडा काँडाबाट मैले तोप ल्याएको छु हान्ला ड्याम्मै सुब्बी गुड मुख सुक्खा आँखा लट्ठ चिसो पानी खान थाल्छु घुटकी घुट खल्टी भुक्का स्टोन म त सत्य बोलिरहेको छु बोल्दिन झुट हाई हुँदै स्काई छुँदै त्रिनेत्र निकालिदिउँ अर्को बालिदिउँ बोटेउ खालिदिउँ गेडा डाँटलाई केलाई फालिदिउँ भेडा जातलाई यसै हातलाई भाल्दिउँ दाँतलाई मुखलाई टालिदिउँ सजना चुप मुजिन्यु खोजी केही पनि हुँदैन धरतीमा बसेर आकाश हुँदैन धरतीमा बसेर आकाश हुँदैन धरतीमा बसेर आकाश हुँदैन ओम शान्ति जहिले मैले खुसी शान्ति गर्ने सबै आफै नै हो यहाँ भटपट नै खोया को छ यहाँ साथी सबजना खोया यस्तै नै भुयाँ बारम्बार मन्दिर र मस्जिदमा जान्थे मारामार काटाका सबजना एउटै समाधि हात गरौँ भङ्ग गर क्रान्ति पृथ्वीमा मेरो अनेक स्थितिमा धेरै सोचेरै होला नदी र खोला चल्न थाल्यो किमा धेरै नटोला सूर्य नै छोला बिस्मारी आफैलाई एकताली छिमा ड्रा पार्न थालेको धेरै त भएको छैन ल है त नमस्ते मेरो नाम चिराग